हेलो साथीहरू, नमस्ते ढोकदिया सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। साथीहरू, आज जिन्दगीमा पहिलोपल्ट मैले एउटा सानो गजल आफ्नै हातले लेखेर एउटा गजल बनाएको छु है। गजल चाहिँ मलाई साह्रै मनपर्ने, तर मलाई वाचन गर्न र लेख्न चाहिँ खासै नआउने भएकाले पनि मैले धेरै दिनदेखि, लामो समयदेखि नै मैले लेखेर राखेको थिएँ। तर आज भन्छु भनेर मुटुलाई यति ठुलो बनाएर हजुरको सामु उभिएर खडा भएर भन्न सक्ने भएको छु। ल साथीहरू, म चाहिँ गजल भन्नतिर लाग्छु है। सही दिने घाम पानी मै त होला नि, सही दिने घाम पानी मै त होला नि, तिमीलाई पाउने भाग्यमानी मै त होला नि, सही दिने घाम पानी मै त होला नि, तिमीलाई पाउने भाग्यमानी मै त होला नि, तिमीलाई पाउने भाग्यमानी मै त होला नि। त्यो सिउँदोमा यही हातले सिन्दुर भरेर, त्यो सिउँदोमा यही हातले सिन्दुर भरेर डोली चढाइ लैजाने मै त होला नि, डोली चढाइ लैजाने मै त होला नि। भगवानले नै भाग्यमा लेखी पठाएको, भगवानले नै भाग्यमा लेखी पठाएको तिम्रो सिन्दुर जिन्दगानी मै त होला नि, तिम्रो सिन्दुर जिन्दगानी मै त होला नि, भगवानले नै भाग्यमा लेखी पठाएको तिम्रो सिन्दुर जिन्दगानी मै त होला नि। ढोकाभित्रै धोका हुने पापी संसारमा, ढोकाभित्रै धोका हुने पापी संसारमा तिम्रै मात्र कसम खाने मै त होला नि, तिम्रै मात्र कसम खाने मै त होला नि। आँखाबाट मायाको व्यापार हुने यो युगमा, आँखाबाट मायाको व्यापार हुने यो युगमा तिम्रो एउटै प्रेम कहानी मै त होला नि, तिम्रो एउटै प्रेम कहानी मै त होला नि। आँखाबाट मायाको व्यापार हुने यो युगमा तिम्रो एउटै प्रेम कहानी मै त होला नि, सही दिने घाम पानी मै त होला नि, सही दिने घाम पानी मै त होला। हस् त साथीहरू, नमस्ते भन्न त भने मैले। अब साथीहरूको कमेन्टहरू कस्तो आउने के आउने है, त्यसको म वेटिङमा छु साथीहरू। अब जस्तो हुन्छ त्यस्तै कमेन्ट गर्नु होला, ताकि अर्कोचोटि फेरि मलाई अरू वाचन गर्नलाई सजिलो होस् साथीहरू। हस् त साथीहरू, यो गजललाई यहीँ छोड्दै हजुरहरूसँगबाट अहिले बिदा हुन्छु। फेरि अर्को गजल ल्याएर आउनेछु भोलिका दिनमा। त्यति जेल